सम्माननीय सभामुख महोदय सर्वप्रथम म मा, मान्य न्याय कानुन तथा संसदीय मामला मन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको नेपालको संविधान दोस्रो संशोधनको म स्वागत गर्दछु समर्थन गर्दछु हाम्रो पार्टी नेपाली काङ्ग्रेस र संसदीय दलले समेत आफ्नो संस्थागत निर्णय गरेर समर्थन गरिसकेको विषय सर्वृत्तै छ सभाङ महोदय सन् अठार सय सोह्रको सुगौली सन्धिअनुसार लिम्फियाधोराबाट निस्किने महाकाली नदी को पूर्वमा रहेको लिम्फियाधुरा लिफिलेक र कालापानी क्षेत्र नेपालको हो यसमा कुनै दुविधा छैन दुविधा रहँदैन र यथेष्ट प्रमाणहरू छन् ऐतिहासिक रूपमा तर विगत लामो समयदेखि देशको पश्चिमोत्तर सीमा कालापानी क्षेत्रमा भारतीय सेनाहरू प्रवेश गरेर बसिसकेपछि दुवै देशबिचको यस क्षेत्रको वार्ताको चरणमा रहेकै अवस्थामा अकस्मात एकतर्थी रूपमा झन्डै आठ महिना पहिला दुई हजार छहत्तर कार्तिक सोह्रमा आफ्नो नक्सा प्रकाशित गरी लिम्फियाद्वारा लिफुलेक र कालापानीलाई आफ्नो नक्सामा गाभेपछि र एक महिना अगाडि दुई हजार सहत्तर वैशाख छब्बिस गते नेपालकै भूमिमा गुन्जीदेखि लिफुलेक लिफुभन्ज्याङसम्मको सडक निर्माण गरेर उद्घाटन समेत गरिसकेपछि यो विषय नयाँ ढङ्गले आयो र सबै नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरू संसदमा रहेको राज्य व्यवस्था तथा शासन समिति र अन्य समितिहरू सांसदहरू देश र देशभित्र रहेका सीमाविदहरू बुद्धिजीवीहरू पत्रकार जगत एवं सम्पूर्ण नागरिक समाज समेतको र देश र विदेशमा रहेका नेपालीहरू समेतको लगातारको सुझाव र दबावपछि मात्र नयाँ नक्सा तयारी र संविधान संशोधनको आजको यो चरण पुगेका छौँ यो पनि यथार्थ हो सरविधित छ सभाबुङ महोदय संविधान संशोधनको दफावार छलफलको आजको चरणमा आइपुग्दासम्म मलाई विश्वास थियो कि सरकारले निशाना छापमा रहेको विद्यमान नक्सामा र संशोधित भइरहेको नक्सामा के कति क्षेत्र र क्षेत्रफल थप भयो अब नेपाल भारतको सीमा रेखा र नेपाल चिनको सीमा रेखाको लम्बाइ कति थप भयो र देशको कुल क्षेत्रफल कति भयो भन्ने विषय पनि मन्त्री परिषदबाट नक्सा पास गर्दा वा निशाना छापलाई संशोधन गर्दा समेत यस कुराको जानकारी जनताले गराउनु पर्दथ्यो सरकारले मलाई लाग्छ यति बेला माननीय मन्त्रीले यसलाई स्पष्ट गर्नुहुनेछ सरकारले स्पष्ट गर्नुपर्दछ यसको सँगसँगै नक्सा पास गर्ने र संशोधन कार्य गर्ने काम सर्वसम्मतिबाट पारित हुँदैछ यो सबै नेपाल र नेपालीका निमित्त स्वाभाविक रूपमा एउटा गौरव र खुसीको विषय पनि हो तर सरकारमा यसको वार्ताको तत्परता देखिएको छैन सरकारले अत्यन्तै यो वर्तमान संशोधन सँगै देशभित्र रहेको अभूतपूर्व एकता रह बल र बलमा यथाशीघ्र नै प्रधानमन्त्री स्तरमा गम्भीरतापूर्वक कुनै आवेग र उत्तेजनामा नआएर उच्च राजनीतिक र रा कुटनीतिक कौशल क्षमता र दृढ अठोटका साथ वार्ताको पहल गर्ने वार्ता टोली गठन गर्नुपर्नेमा सो नगरी हालै तथ्य सङ्कलन गर्ने टोली बनाएर अहिले आएर तथ्य खोजबिनको नाममा र कोभिड उन्नाइसको नाममा समय बिताउने त होइन कतै भन्ने आशंका छ सरकारले नाफी विभागको आफ्नै पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरू सीमाविदहरू सीमास्थ स्तर सरोकार राख्नेहरूले पर्याप्त तयारी गरेका छन् उहाँहरू समेतको विज्ञताको उपयोग गरिनु पर्दछ र वार्ता टोलीको गठनतिर लाग्नु पर्दछ सरकार भन्ने मलाई लाग्दछ यसको सँगै सभाको महोदय संसदीय नक्सा अनुसार लिम्फियाधुरा लिफुले र कालापानी संस्था लगायतका भूभागमा आफ्नो स्वामित्व स्थापना गर्ने र कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता गर्ने भारतसित गम्भीर र निर्णायक वार्ता गर्नु विषय त हुँदै हो तर यसै नक्साभित्र पर्ने नेपालकै भूमिमा गुन्जीदेखि लिफुलेक र लिफन्जाङसम्मको झन्डै पच्चिस किलोमिटर सडक निर्माण गर्ने र उद्घाटन गर्ने कार्य दुवै देशबिच दुई हजार पाँच वर्ष पहिले बहत्तर साल जेठ एकमा भएको दुवै देशको संयुक्त सन्धि हो जसले यसलाई व्यापारिक मार्ग बनाउने गरेको छ त्यसकारण यो सन्धिका विषयमा यो सन्धि रद्द गर्नका निमित्त चिनसित पनि त्यत्तिकै गम्भीरता साथ कुरा गर्नुपर्ने हुन्छ र यसको यो नक्सा बनिसकेपछि अब टाई जङ्क्सन पनि लिम्फियाधुरामा पुग्ने हुन्छ तिनै देशको सीमा बिन्दु भनेको त्यस कारणले पनि चिनलाई पनि यो स्वाभाविक रूपले यसभित्र सामेल हुन पुग्दछ त्यस कारण स्वभाव अन्तमा एउटै कुरा म राख्न के चाहन्छु भने सर्वसम्मतिबाट तयार भएको नक्सा संशोधन पनि आज हुँदैछ सर्वसम्मतिले हुनेछ तर राष्ट्रिय स्वास्थ्य भूगोल जोडिन्छ अवश्य पनि तर त्यो भूगोलभित्र बस्ने जनता अझ बढी महत्त्वपूर्ण छ र तिनीहरूको उत्साह मनोबल र उच्च राख्नु अत्यन्त जरुरी छ त्यस कारणले त्यसभित्र भूगोलभित्र बस्ने सम्पूर्ण जनताको सुख सुविधाका लागि सुरक्षाका लागि यातायात सुविधा व्यापार मार्ग खाद्य सुरक्षा सञ्चार खानेपानी शिक्षा स्वास्थ्य जस्ता आधारभूत सुविधाको सँगै रोजगारीका निमित्त विशेष अवसरहरू पनि हामीले उच्च राष्ट्रिय महत्त्वका साथ सरकार ने एटा विशेष पैकेज घोषणा कर पैलेंदी भनी रखेण इसका निमित्त मज भी पर्याप्त बजेट को साथ विशेष पैकेज घोषणा का निमित्त मन सरकार को पुनः ध्यान आकर्षण कराने चाहूँ हस् धन्यवाद